नमस्ते साथीहरु, म सुनिल मगर आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सो आज चाहिँ तपाईहरुको फेसबुक पेजमा चाहिँ प्लेलिस्ट कसरी बनाउने भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर खोलिसकेपछि तपाईहरु चाहिँ माथि 3 डटमा गएर डेस्कटप साइडमा ओके गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ तपाईको क्रिएटर स्टोरी खोल्छ, त्यसपछि कन्टेन्ट लाइब्रेरीमा जानु होला अनि त्यसपछि तल प्लेलिस्ट आउँछ। प्लेलिस्टमा ओके गरिसकेपछि तपाईको यस्तो आउँछ। मैले चाहिँ यहाँ पहिला यो भन्दा अगाडि पनि दुईटा प्लेलिस्ट बनाइराखेको छु। यो तपाई यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई कसरी बनाउने भनेर नयाँ प्लेलिस्ट भनेर देखाइदिनेछु। त्यसको लागि न्यू प्लेलिस्टमा ओके गरिदिनु होला। त्यसपछि यस्तो आउँछ। यस्तो इन्टरफेस आउँछ। मैले त्यो रातो घेराभित्र लगाएर त्यस्तो त्यहाँ पढ्न सक्नुहुन्छ। त्यसपछि हामी स्क्रिनशटले त्यसपछि यता न्यू प्लेलिस्ट भन्छ। प्लेलिस्टको लागि तपाईले आफ्नो पेज सिलेक्ट गर्नु, कुन पेजको लागि बनाउने हो भनेर तपाईको कतिवटा पेज छ। मेरो चाहिँ यहाँ 3-4 वटा पेज भएको हुनाले यो पेज सुनिल ब्लग्समा चाहिँ मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि तल टाइटल लेख्नु पर्ने हुन्छ। टाइटल चाहिँ मैले यहाँ लेख्थे बुमे मेलाको केही चलगर भनेर मैले चाहिँ यो आफ्नो गीतहरु त्यो भिडियोहरु राख्नको लागि मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि तल डिस्क्रिप्सन राख्नु पर्ने हुन्छ। डिस्क्रिप्सनमा चाहिँ तपाईहरुले मिलाएर आफ्नो भिडियो के सम्बन्धी छ कस्तो छ त्यही अनुसार तपाईहरुले आफ्नो डिस्क्रिप्सन राख्न सक्नुहुनेछ। अनि तल चाहिँ एउटा कभर फोटो थम्बनेल भन्छ, कभर फोटो तपाईले राख्न सक्नुहुनेछ है। त्यसपछि त्यो सबै तपाईको सेट भइसकेपछि अब मैले यहाँ डिस्क्रिप्सन पनि लामै लेखेँ। तपाईहरुले चाहिँ सजिलो हुन्छ भने म तपाईहरुलाई देखाउनलाई चाहिँ यहाँ गरिरहेको छु। नभए चाहिँ तपाईहरुले पहिला आफ्नो नोटबुकमा नोटमा लेखेर राखेर पछि कपी पेस्ट गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईले बुझेर गर्नु। म चाहिँ तपाईहरुलाई सिकाउनको लागि अलि छिट्टै गरिराखेको छु हैन, अलिकति सिप बनाएको छु। त्यसपछि यहाँ चाहिँ एउटा फोटो सिलेक्ट गर्नु होला। मैले चाहिँ यो फोटो राखेँ अनि त्यसपछि बाहिर देखाउनको लागि अनि भित्र गएपछि चाहिँ अर्को भिडियोहरु आउँछ। बाहिर चाहिँ देखाउनको लागि यो फोटो मैले सिलेक्ट गरेँ। यो फोटो चाहिँ कहाँबाट ल्यायो भन्दा पिक्सल ल्याबबाट मैले प्री फोटो डाउनलोड गरेर यहाँ राखेको थिएँ। यो फिल्टर सिलेक्ट गरिसकेपछि यहाँ तल तपाईको नेक्स्ट भन्ने आउँछ। नेक्स्टमा ओके गरिदिनु होला। अब यो सबै भइसकेपछि मैले यहाँ नेक्स्टमा क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यस्तो आइसकेपछि तपाईको यो प्लेलिस्ट तयार भयो। अब यसमा भिडियोहरु छैन। यसको लागि भिडियो कहाँबाट हाल्ने भन्ने माथि एड भिडियो भनेर देखाएको छ। त्यहाँ एड भिडियोमा ओके गरिदिनु होला। त्यहाँ ओके गरिसकेपछि तपाईको यस्तो आउँछ। यहाँ तपाईको सबै भिडियोहरु देखाउँछ। अब कुन विडियोहरु हाल्ने त्यो फोल्डरमा भनेर तपाई त्यो प्लेलिस्टमा कुन हाल्ने भनेर यहाँ भिडियोहरु सिलेक्ट गर्नु होला। मैले चाहिँ यसरी अब सिलेक्ट गर्दै गएँ। सिलेक्ट गर्नु होला। यसरी छान्दै जाँदै त्यो भिडियोहरु सबै हेरेर तपाईले सिलेक्ट गर्दै जानु होला। मैले अझै तलसम्म सिलेक्ट गरेँ। मैले चाहिँ यो अनि त्यसपछि यो भइसकेपछि तपाईको यहाँ एड भन्ने आउँछ। यसमा के गर्ने त्यसपछि पब्लिश प्लेलिस्ट भन्ने हुन्छ। पब्लिश गरिदिनु होला। पब्लिश गरिसकेपछि तपाईको यो भिडियोहरु सबै यहाँ आइसक्यो। अब तपाईको यो प्लेलिस्ट पनि भयो। मसँग अहिले 3 वटा प्लेलिस्ट भयो। न्यू प्लेलिस्ट माथि हुन्छ। त्यो न्यू